जिल्ला प्रहरी कार्यालय उदयपुरमा कन्ट्रोल रुम हुने गरी सिसी क्यामेरा मार्फत बजार क्षेत्रको निगरानी भइरहेको छ। त्रियुगा उद्योग वाणिज्य सङ्घको पहल र त्रियुगा नगरपालिकाको सहयोगमा बजारी क्षेत्रमा सिसी क्यामेराको सहायतामा प्रहरीले निगरानी गरिरहेको हो। सिसी क्यामेरा जडान गरेको 3 महिना यता बजारमा कुनै पनि किसिमको आपराधिक घटना नभएको प्रहरीले जानकारी दिएको छ। त्यस्ता घटना पनि हामीले अनुसन्धान गर्न नसक्ने कुनै घटना त भएका छैनन्, तर एक दुईवटा मोटरसाइकल चोरी भएको हामीलाई खबर भएको छ। तर त्योलाई हेर्न धेरै ठाउँको कभरेज गर्नुपर्छ, त्यो कभरेज हुने किसिमले सिसी क्यामेरा जडान भइसकेको छैन। त्यसैले त्यसमा चाहिँ हामीलाई इच्छा, हामीले चाहना र हाम्रो सिसी क्यामेरा कहाँ कहाँ राख्नुपर्छ, कुन कुन मेन इन्ट्री र एक्जिट पोइन्टहरूमा राख्नुपर्छ भन्ने छ, त्यसमा नराख्या भनेर त्यसमा चाहिँ खासै उपलब्धि हुन सकेका छैन। उदयपुरको मुख्य बजार र सदरमुकाम भएकाले पनि गाईघाट बजारमा सुरक्षाको दृष्टिकोणले थुप्रै चुनौती रहेको छ। विभिन्न जिल्लाको नाका भएकाले बजारमा आपराधिक क्रियाकलाप बढेपछि व्यवसाय समेत चिन्तित थिए। तर सिसी क्यामेरा जडान भएपछि व्यवसायले पनि सुरक्षित महसुस गरेका छन्। धेरैवटा चोकहरूमा चाहिँ हामीले लगभग 5-6 चोकमा हामीले सिसी क्यामेरा राखिसकेका छौँ। त्यो सिसी क्यामेराले चाहिँ बजारमा तपाईँको व्यवसायीहरूलाई सुरक्षित गर्नका लागि, चोरी नहुनका लागि मात्रै होइन, अरू विषय जस्तै एक्सिडेन्टका केसहरू भए बजारमा हुने ती झै झमेला समस्याहरूको विषयलाई पनि यसले चाहिँ धेरै निगरानी गर्ने भएको कारणले गर्दाखेरि धेरै चाहिँ अब सुरक्षित महसुस गरेको अवस्था अहिले बजारमा देख्न सकिन्छ। गाईघाटमा सहरीकरण बढेसँगै सुरक्षा व्यवस्थापन चुनौतीपूर्ण बन्दै गएको छ। यस्तो अवस्था बजार क्षेत्रमा जडान गरिएको सिसी क्यामेराले अपराध न्यूनीकरणमा सहयोग पुगेको छ। त्यति मात्र होइन, बजार क्षेत्रमा हुने आपराधिक क्रियाकलापको अनुसन्धान गर्न पनि प्रहरीलाई सहायता मिलेको छ। न्यूज 24 टेलिभिजनका लागि उदयपुरबाट टिभी जर्नलिस्ट विश्वराज तामाङको रिपोर्ट।